यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र व्यवस्थापनमा सुधार गर्न लागिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। अनौपचारिक क्षेत्र तथा स्वरोजगारमा रहेका श्रमिकलाई समेट्ने गरी सामाजिक सुरक्षा योजना शुरू र पश्चिम अफ्रिकाको केप भर्डे तटमा 60 बढी आप्रवासीको मृत्यु भएको आशंका। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षाको पहिलो ढोकाका रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थामा व्यापक हेरफेर गर्नुपर्ने बताउनु भएको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदमका बारेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विमानस्थलको सुरक्षा प्रबन्ध व्यवस्थित गर्न ठोस कदम चाल्नुपर्नेमा जोड़ दिनु भएको हो। प्रधानमन्त्री प्रचण्डले परिस्थितिको गम्भीर समीक्षा गरेर विगतमा भएका कमी कमजोरी सुधार गर्दै कार्य विभाजन र कार्यशैलीमा सुधार गर्नतर्फ जोड़ दिइने बताउनुभयो। विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा प्रबन्धबारे अध्ययन गर्नुपर्ने अवस्था आएको उल्लेख गर्दै उहाँले छिट्टै विज्ञ र सरोकारवाला निकाय तथा कार्यालयका प्रतिनिधि रहेको कार्यदल बनाइने जानकारी पनि दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासन, वित्तीय अनुशासन र पारदर्शितामा गम्भीर रूपमा लागेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आर्थिक वर्ष 2079-80 को लेखा परीक्षणको सम्बन्धमा जानकारी गराउन हिजो आयोजित बैठकमा प्रधानमन्त्री प्रचण्डले राज्यका सबै अंगले जनताको विश्वास आर्जन गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले यो वर्ष सुशासन र पारदर्शिताका दृष्टिकोणले महत्वपूर्ण वर्ष बनाउन आग्रह गर्नुहुँदै यसका लागि सरकारले खेल्नुपर्ने भूमिकाप्रति आफू संवेदनशील रहेको समेत बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले राज्यका अंग जिम्मेवार नभई सुशासन, पारदर्शिता र जवाफदेहितामा अपेक्षित प्रगति हासिल गर्न नसकिने उल्लेख गर्नुहुँदै यो वर्ष विगत भन्दा प्रभावकारी लेखा परीक्षणको योजना बनाउनु पर्नेमा जोड़ दिनुभयो। बैठकमा महालेखा परीक्षकको कार्यालयका कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्लेले कार्यालयको वस्तु स्थिति र आगामी योजना एवं कार्यतालिका बारे जानकारी गराउनु भएको थियो। सत्तारूढ़ दलको बैठकले संसदको गतिरोध अन्त्यका लागि प्रमुख प्रतिपक्षी दल लगायत संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग संवादमा तीव्रता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्तारूढ़ दलको बैठकले संसदको गतिरोधले जनजीविकाका सवाल ओझेलमा पर्दै गएकाले संसद अवरोध नगर्न प्रमुख प्रतिपक्षी सहितका दललाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतका नेताहरूको सहभागिता थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भेटवार्ता गर्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो भएको भेटमा उहाँहरूबीच समसामयिक राजनीति र संसदको गतिरोध बारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार भेटमा राष्ट्रपति पौडेलले संसद बैठक अवरूद्ध हुँदा जनतामा निराशा बढ्ने र संसदप्रति जनतामा नकारात्मक प्रभाव पर्ने भएकाले गतिरोध अन्त्य गर्न ध्यानाकर्षण गराउनुभयो। अनौपचारिक क्षेत्र तथा स्वरोजगारमा रहेका श्रमिकहरूका लागि सामाजिक सुरक्षा योजना हिजोदेखि शुभारम्भ गरिएको छ। सामाजिक सुरक्षा कोषले हिजो काठमाडौँमा आयोजना गरेको योजना शुभारम्भ समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमिकहरू इतिहासका निर्माता र मुलुकको समृद्धिका आधार भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सामाजिक सुरक्षाको दायराबाट अब नेपालमा कोही पनि श्रमिक बाहिर नरहने र सरकारका सबै कर्मचारीलाई योजनामा आबद्ध गराउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री प्रचण्डले औपचारिक
40 देखि 50 लाख श्रमिकलाई यो योजनामा समावेश गर्ने योजना रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले देशभित्र र बाहिर रहेका श्रमिकहरूको हित र आत्मसम्मानका लागि सरकार सधैं संवेदनशील रहेको पनि बताउनुभयो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरसिंह भण्डारीले मुलुकको आन्तरिक श्रम बजारका सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउन ल्याइएको सामाजिक सुरक्षा योजनाले नेपाली श्रमिकहरूको संरक्षण गर्ने बताउनुभयो। यस्तै कार्यक्रममा सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले स्वरोजगारमा रहेका श्रमिकहरूको सामाजिक सुरक्षा योजना कार्यान्वयन गराउन सरकारको तर्फबाट सक्दो सहयोग रहने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विश्वका विभिन्न मुलुकमा पुगेर दक्षता हासिल गरेका युवाहरूलाई स्वदेशमा फर्काउन सरकार लागि परेको बताउनु भएको छ। राष्ट्र निर्माण मंच नेपाल र उद्यमशील युवा सृजनशील युवा राष्ट्रिय अभियानले हिजो आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री महतले विदेश जाने मानसिकता त्यागेर नेपालमै भएको अवसरको सदुपयोग गर्न युवाहरूलाई आग्रह गर्नुभयो। अर्थमन्त्री महतले विदेश जाने बित्तिकै सबै कुरा प्राप्त हुन्छ भन्ने मानसिकताबाट नेपाली युवाहरू मुक्त हुनुपर्ने बताउँदै आफ्नो माटोमा अवसर खोज्न सके मुलुकको विकास हुने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धिका लागि उत्पादकत्व र निर्यात वृद्धि गर्नुपर्ने बताउनु भएको छ। एमालेको उद्योग वाणिज्य तथा आपूर्ति विभागले हिजो आयोजना गरेको वर्तमान आर्थिक अवस्था समस्या र समाधान विषयक छलफल कार्यक्रममा अध्यक्ष ओलीले आधारभूत आवश्यकता परिपूर्तिका लागि स्वदेशमै उत्पादन वृद्धि गर्न र निर्यात समेत गर्न आग्रह गर्नु भएको हो। अध्यक्ष ओलीले निर्यातका क्रममा कुनै पनि समस्या भए सरकारले सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले आर्थिक सामाजिक रूपान्तरणका लागि स्थायित्व, बैंकिङ सहजीकरण र लगानीको वातावरण आवश्यक रहेको स्पष्ट पार्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चालू आर्थिक वर्षमा 90% प्रगति हासिल गर्ने गरी काम गरिने बताउनु भएको छ। मन्त्रालय र पूर्वाधार पत्रकार समाजले हिजो आयोजना गरेको कार्यक्रममा मन्त्री ज्वालाले गत वर्ष 70% प्रगति भएकोमा चालू आर्थिक वर्षमा 20% बढ़ाइने बताउनुभयो। मन्त्री ज्वालाले भौगोलिक अवस्थाका कारण बाढ़ी पहिरोले ठाउँ ठाउँमा सड़क अवरूद्ध भए पनि सकेसम्म चाँडो खुलाएर विकास निर्माणका कार्यलाई तीव्रता दिइने बताउनुभयो। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै जिल्लामा यसै आर्थिक वर्षमा दादुरा र रुबेला रोग विरूद्धको खोप अभियान सञ्चालन गर्ने जनाएको छ। दादुरा रोगलाई सन् 2026 सम्ममा निवारण गर्ने लक्ष्यका साथ मन्त्रालयले यसै आर्थिक वर्षभित्र देशभरका बाल बालिकालाई दादुरा र रुबेला विरूद्धको खोप लगाउन अभियान सञ्चालनको तयारी गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमी अफ्रिकाको केप भर्डेमा भेटिएको डुङ्गामा 60 भन्दा बढ़ी आप्रवासीको मृत्यु भएको आशंका गरिएको छ। इन्टरनेशनल अर्गनाइजेशन फर माइग्रेशनले 12 देखि 16 वर्षका बाल बालिका सहित 38 जनाको उद्धार गरिएको जनाएको छ। सेनेगल र सिएरा लियोनका करिब 100 जना व्यक्तिहरू डुङ्गामा रहेको र 1 महिनादेखि उनीहरू समुद्रमै रहेको जनाइएको छ। घटना भएको मिति भने यकिन हुन सकेको छैन। अब मौसम सम्बन्धी जानकारी।
आज देशभर अधिकांशदेखि सामान्य बल्दी रही पहाड़ी भूभागको केही स्थान र बाँकी भूभागको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित अधिक वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र व्यवस्थापनमा सुधार गर्न लागिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। अनौपचारिक क्षेत्र तथा स्वरोजगारमा रहेका श्रमिकलाई समेट्ने गरी सामाजिक सुरक्षा योजना शुरू र पश्चिमी अफ्रिकाको केप भर्डे तटमा 60 बढ़ी आप्रवासीको मृत्यु भएको आशंका। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।